व्यक्तित्वहरू आफ्नो दायित्व पूरा गर्न कहिल्यै ढिला गर्दैनन्। हामी पृथ्वीमा यसरी बसिरहेका छौँ कि यहाँ रहेका प्राकृतिक स्रोतहरू सकाइलाई अर्कै कुनै ग्रहमा गएर बस्नु छ। हामीलाई केले बचाउँछ अझै पनि भन्दा यो विज्ञान वा प्रविधि अवश्य होइन। के हो भने हाम्रो समाजको नैतिक रूपान्तरण र त्यसका निम्ति जलवायु परिवर्तन एउटा जल्दो बल्दो मुद्दा हो जसमा नैतिक रूपान्तरण अत्यावश्यक छ। हेलो, नमस्ते र स्वागत छ सबैलाई आज हुन गइरहेको रेड अलर्ट प्रोग्राम अन्तर्गतको जलवायुको कुराकानी अर्थात् क्लाइमेट टक नामक अन्तर्क्रिया तथा प्रस्तुतिकरण कार्यक्रममा। म दिनेश भूषाल एनवाईसीए पोखरा च्याप्टरको कलेज तथा स्कुल क्याम्पेन कोअर्डिनेटर आजको यस कार्यक्रमको संयोजकको रूपमा रहनेछु र हजुर सबैलाई फेरि पनि म यस कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। सुरुमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफूलाई काम पर्दा बाहेक अथवा आवश्यक पर्दा बाहेक हजुरहरूले आफ्नो माइक्रोफोन म्युट गरेर राखिदिनु होला। यसले गर्दा हामीलाई कार्यक्रम चलाउन सहयोग हुनेछ भन्ने कुरा जानकारी दिन चाहन्छु। मातृभूमि सर्वश्रेष्ठ हुन्छ, त्यसकारण आजको यस कार्यक्रम हाम्रो राष्ट्रिय गान बजाएर सुरुवात गरिदिनु हुन म टेक्निकल टिमलाई अनुरोध गर्दछु। प्लिज टेक्निकल टिम। धन्यवाद टेक्निकल टिमलाई। अवश्य पनि राष्ट्रिय गान सुनिरहँदा मनमा आफ्नो दायित्वको भावना अवश्य जागेको हुनुपर्छ। हामीले आफ्नो दायित्व वहन गर्न र आउने सन्ततिलाई बस्न योग्य पृथ्वी हस्तान्तरण गर्न एउटा अर्को विषयमा पनि ध्यान दिनुपर्छ र त्यसको बारेमा एउटा क्लाइमेट क्राइसिस र युथ मोमेन्टम नामक हेरौँ है त। अब Welcome to the world, every boy, every girl. This is your life, your big adventure, and your ticket is free. They send you to school, they're gonna teach you the rules. You'll find out things are not quite what they seem. Take it from me, the book they wrote is full of lies. They say right is wrong, and wrong is right. So don't believe them black and white. That pretend is shades of gray. We gotta learn from our mistakes. We got to pick out the pieces, put them back together. It's down to us if we wanna make it better and try to find our forgotten road. Pick out the pieces, put them back together. It's down to us if we wanna make it better. I'll see you on the long forgotten road. Welcome to the plan. Every woman, every man, they tell you there's no price tag on your life. They'll have you believe that you have a voice. You think that you have a choice. Meanwhile, they'll sell our future for $1. Do it and no thieves. We're under the same skies. They got no answers to all our whys. We speak the truth to other lies. Now we gotta do what it takes and learn from our
look. We're not fighting to look. See it with our eyes wide open. We're making our own rules. Now we're taking control. Old ways, they gotta go. See it with our eyes wide open. We're making our own rules. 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 Pick up the pieces, put them back together. It's down to us. If we wanna make it better, I'll see you on the long forgotten road. If you wanna roll, then we gotta fight to find out the long forgotten road. If you wanna roll, then we gotta see you on the long forgotten road. Gotta do what it takes and learn from my mistakes. Gotta do what it takes and learn from my mistakes. Thank you very much, Nick. थ्याङ्क यू भेरी मच टेक्निकल टिम। अनि हाम्रो च्याट बक्समा चाहिँ एटेन्डेन्सको लागि सिट ड्रप गर्नुभएको छ, सबैले एटेन्डेन्स गरिदिनु होला। अनि मिल्छ भने सबैजनाले भिडियो पनि वेब क्याम पनि ओपन गरिदिनु होला। अनि त्यसपछि अब चाहिँ यो गीतले हजुरलाई अवश्य पनि कुनै म्यासेज दिएको हुनुपर्छ, एकदम इनर्जाइज गरेको हुनुपर्छ। त्यो लिटिल चिल्ड्रेन्सहरूले युथहरू हुनुहुन्थ्यो त्यहाँ, एकदम इनर्जाइज गरेको हुनुपर्छ। अब चाहिँ हामी फर्दर प्रोग्राममा फर्दर सेसन कन्टिन्यू गर्न चाहन्छु म। जलवायु परिवर्तन मुख्य विद्यमान समस्या निम्ताएका छौँ हामी धेरै। जलवायु परिवर्तन मुख्य विद्यमान समस्या निम्ताएका छौँ हामी धेरै। स्वच्छ वातावरणमा ल्याउँदैछौँ रास, अब जाग्नुपर्छ गर्नुहुन्न है केही बेरै। असर भोग्ने हामी नै हो, असर भोग्ने हामी नै हो। अहिलेका युवक अनि बालक समयसँगै बढ्दै गएको छ। हरितगृह उत्सर्जन रोक्नुपर्छ अब हामी नै भएर नीतिको चालक हो। यसकारण हामी नै युवा नै हो, अहिले हामीले नै हो स्टेप्स अगाडि लिने, जसले गर्दाखेरि भविष्यमा हुने क्लाइमेट क्राइसिसलाई चाहिँ हामीले केही रूपमा भए पनि घटाउन सक्यौँ। विश्वमा भइगरेका धेरै जसो महत्त्वपूर्ण कुराहरू त्यस्ता मानिसहरूबाट मात्र सम्भव भएका छन् जसले आफ्नो अगाडि कुनै सहयोग नदेख्दा समेत दत्तचित्त भएर त्यस काममा लागिरहेको हुन्छ। हो, एनवाइसिए भनेको पनि जलवायु परिवर्तनको मुद्दामा दत्तचित्त भएर लागेको एउटा संस्था हो। जलवायु सम्बन्धी समान सोच भएका युवाहरूको एउटा परिवार हो। यसका साथसाथै अब म एनवाइसिएको छोटो परिचय दिन चाहन्छु। नेप्लिज युथ फर क्लाइमेट एक्सन अर्थात् एनवाइसिए एउटा युवाद्वारा नेतृत्व गरिएको जलवायु परिवर्तन जुन अहिलेको पुस्ताको सबैभन्दा ठुलो समस्याको मुद्दामा जागरुक नेपाली युवाहरूको सञ्जाल हो, जसको स्थापना केयरिङ फर क्लाइमेट केयरिङ फर आवर सेल्फ आदर्श वाक्य राखी भएको थियो। एनवाइसिए पोखरा सेप्टेम्बर 26, 2015 स्थापना भएको थियो। आफ्नो स्थापना कालदेखि नै एनवाइसिए पोखराले जलवायुको विषयमा बहस तथा सचेतनाको लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। मासिक रूपमा हुने ग्रीन डिस्कसन्स र स्कुल तथा कलेज अभियानहरू यसका मुख्य कार्यक्रमहरू रहेका छन् र आफ्ना कार्यक्रम विस्तृत रूपमा लैजान प्रयासरत रहेको छ एनवाइसिए पोखरा। यसका साथसाथै एनवाइसिए पोखरा आफूलाई जलवायुको सम्बन्धमा युवा प्रेरित संस्थाको रूपमा छुट्टै पहिचान दिलाउन सफल पनि भएको छ। अहिलेको यो महामारीको समयमा पनि जब सबै मानिसहरू आफ्नै घरभित्र गुम्सिएर बस्नु परेको छ, एनवाइसिए पोखराले युवा र बालबालिकाहरूको लागि संस्थाको नीति अन्तर्गत रहेर स्फूर्ति र ज्ञानवर्धक कार्यक्रम सञ्चालन गरिरहेको छ। अब क्लाइमेट टकको बारेमा हजुरहरू सबैलाई थाहा नहुन सक्छ, म प्रश्न पार्न चाहन्छु। क्लाइमेट टक भनेको एउटा युवा केन्द्रित समूहहरूको छलफल कार्यक्रम हो जहाँ सीमित सहभागीहरू बीच जलवायुको कुनै विषयमा प्रस्तुतिकरण तथा अन्तर्क्रिया हुने गर्छ। यसले गर्दा युवा वर्गलाई जलवायु सङ्कटको बारेमा बुझ्न र यसको बारेमा फराकिलो परिप्रेक्ष्य राख्न र विकास गर्न सहयोग गर्दछ। यति भनिसक्दा अब म प्रस्तुतिकरण सत्रतर्फ प्रवेश गर्न चाहन्छु। आजको हाम्रो प्रस्तुतकर्ता हुनुहुन्छ मिस सबिना गेवाली। उहाँ एनवाइसिए पोखरा च्याप्टरको इमिडिएट फर्मर नेटवर्क कोअर्डिनेटर पनि रहनु भएको छ। उहाँ अहिले एएफयू अन्तर्गतको सिएनआरएम पुरन्चरमा ब्याचलर्स इन एग्रिकल्चरमा अध्ययनरत हुनुहुन्छ।
उहाँले आज युथ फर क्लाइमेट एक्सन इन नेपाल विषयमा प्रस्तुतिकरण दिन गइराख्नु भएको छ। अब ढिला नगरी म आफ्नो प्रस्तुतिकरण दिनुहुन स्वागत गर्न चाहन्छु चार्मिङ, ब्युटिफुल, बोल्ड एन्ड प्रोएक्टिभ क्लाइमेट एक्टिभिस्ट मिस सबिना गेवाली। म्याम, म हजुरलाई यो मञ्च हस्तान्तरण गर्न चाहन्छु। आर यु देयर म्याम? Yes, thank you so much, Dinesh, for the floor. Am I audible and visible? Yeah, you are both audible and visual. You can continue, ma'am. Thank you. Hello, everyone, and good afternoon. Welcome once again. Welcome you all on this climate talk. On this climate talk today, we are going to talk and discuss on the topic Youth for Climate Action in Nepal. मैले भर्खरै यो टपिक भन्दै र हजुरले स्क्रिनमा हेर्दै गर्दा हजुरहरूको दिमागमा के आउँछ? What is your first impression? कृपया च्याटमा लेखिदिनुहोस् है। So, okay. मलाई चाहिँ युथ फर क्लाइमेट एक्सन भन्ने बित्तिकै के आउँछ भन्दाखेरि क्लाइमेट एक्सन एसडिजी गोल नम्बर 13 युथ भन्ने बित्तिकै हामी यहाँ जुममा उपस्थित सबै हजुरहरू म लगायत सबैजना अनि त्यसै गरी नेपाल भन्ने बित्तिकै चाहिँ हाम्रो प्यारो देश नेपाल याद स्ट्राइक हुन्छ है। स्लाइड चेन्ज please size today we are going to discuss on the topics climate change, impact of climate change on global and national level, what has been done, अनि youth को momentum हरु, youth for climate action किन youth नै climate को लागि र climate change को लागि लिने challenges and opportunities. Climate change मा भन्नु पर्दा climate change is a big global concern. Climate change refers to the recent and abrupt increase in the global surface temperature, which can last ranging from several decades to even millions of years. Climate change is mostly caused by the emission of greenhouse gases in the environment, such as water vapor, carbon dioxide, methane, chlorofluorocarbons, etc. No doubt it is a global disaster. Climate change and global warming are often used interchangeably. हामीले global warming र climate change एउटै भनेर कतिपय ठाउँमा भन्दा पनि global warming is just an aspect of climate change. Impacts of climate change in global level. Screen मा तपाईहरुले देख्न सक्नुहुन्छ climate risk index रहेको अनि त्यसै गरी चाहिँ top 10 countries which are in long term risks of climate, among which Nepal stand in the 9th position. Climate change विश्वमा climate change को impact हेर्दै गर्दा चाहिँ कति धेरै प्रोडक्टिभिटीहरुको श्रिंकेज भइरहेको अनि एक्सट्रीम मेटेरोलोजिकल फेनोमेनाले गर्दा चाहिँ पोभर्टीको वाइड स्प्रेड भएको अनि त्यसैगरी फ्रेश वाटरको सर्ट सप्लाई हुने अनि भविष्यका दिनमा क्लाइमेट चेन्जले गर्दा रिसोर्सहरु हामीसँग लिमिटेड हुँदै जाँदा त्यही लिमिटेड रिसोर्सको लागि झगडा गर्नुपर्दा वार पनि सिर्जना हुने देखिएको छ। Nepal's vulnerability to climate change. Nepal is a mountainous country and its challenging topography and social-economic condition make it highly vulnerable country to climate change. Data from 1975 to 2005 showed that 0.060 degrees Celsius rise in temperature annually, whereas mean rainfall has significantly decreased on an average of 3.7 millimeter per month per decade. Mean annual temperature are projected to increase between 1.3 to 3.8 degrees Celsius by the 2060s and 1.8 to 5.8 by the 2090s. Annual precipitation reduction is projected to be in range of 10 to 20% across the country. Total estimated ice reserve between 1977 and 2010 has decreased by 29%. Number of glacier lakes has increased by 11% and glacier recede on an average of by 38 kilometers square per year. The 2013 study
on economic assessment of climate change in key sectors at estimated direct cost of current climate variability and extreme events equivalent to 1.5 to 2% of current GDP per year. Based on National Adaptation Program of Action, out of 75 districts, 29 districts are highly vulnerable to natural hazards such as landslide, 22 districts to droughts, 12 districts to globes, and 9 districts to flooding. हामीले पिक्चरमा पनि ग्लेसियर देख्न सक्छौं ग्लेसियर लेक आउटबर्स्ट फ्लड त्यसैगरी लैंडस्लाइड फ्लड rising global temperature has significant impacts on weather and climate which cause water induced disasters and hydrometeorological extreme events such as change in rainfall resulting in more floods droughts and intense rain as well as more frequent and severe heat waves. हामीले यहाँ पिक्चरमा पनि देख्न सक्छौं क्लाइमेट चेन्ज भल्नरेबिलिटी 1980s देखि 2010 सम्म कसरी चेन्ज भइराको छ. You can have a look. अब हामीले क्लाइमेट चेन्जको कुरा गर्दै जाँदा चाहिँ हामीले युथ फर क्लाइमेट एक्सन इन नेपाल भन्ने कुरा गरिसकेको छ भन्दा हु आर युथ हामी को हो त युथ भनेको UN has defined youth as the people between the age of 15 to 24. त्यसैगरी नेपालमा चाहिँ between the age of 16 to 40 years are considered as youth. But Robert Kennedy has defined beautifully the people who have willingness, the creativity, the energy, and the hunger to make this world a better place. One that they came in are the youths, regardless of who they are and how old they are. Robert Kennedy ले भने जस्तै हामी त्यही युथ हामी नै त हो नि हैन. क्रिएटिभिटी छ, we have creativity, we have willingness, we have the energy to do something. अनि हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ के त हामी एज अ युथ चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी के छ त. This is the age in which the sky is literally blackening due to human activities like forest fires, smoke emissions, etc. Our past generation has failed us, and this might sound like a coming out of a superhero movie, but it is upon us to save the world. We won't be here when it happens. Mindset must be changed. अब हामी त हुँदैनौं. अबको कति नै छ र हाम्रो आयु अब 60 वर्षमा त हामीले यो संसार छोडेर नै जाने हो. अब हामीले गरेर हुने पनि केही हैन भन्ने माइन्डसेट चाहिँ हटाउनु पर्यो. हामीले पनि हटाउनु पर्यो. हाम्रो पहिलाको जेनेरेसनबाट पनि हटाउनु पर्यो र आगामी जेनेरेसनलाई पनि यस बारेमा अवेयर गर्नुपर्ने हुन्छ. हामीले किन केयर गर्ने त अब किन हामीले युथलाई नै किन अहिले हामीले केयर गर्नुपर्ने आवश्यकता किन भन्दाखेरि चाहिँ किनभने हामी नै हो भिक्टिम. We are the real victims of this climate change. It is true that our old generations will be gone before they face the real wrath of the disaster they have created. The whole world is going to be heavily influenced by the climate change. Our winters are already warmer, monsoons are drier, forests are turning into lawns of coals, and bad spells of droughts and flood have settled in. अबको केही वर्षमा त जाडो भनेको के हो गर्मी भनेको के हो नै थाहा हुँदैन. सबै एउटै हुन जान्छ कि अब त्यही दिन बिहान उठ्ने अनि वेदर फोरकास्ट हेर्ने आजको दिन त यस्तो रहेछ भन्ने दिन धेरै टाढा पनि छैन. It will affect us differently. Some will lose their homelands and life, others will lose their jobs, some will suffer from starvation, water scarcity, and difficult living conditions due to extreme weather events. The greatest threat to our planet is the belief that someone else will save it. हामी बाटोमा हिँड्दै गर्दा अब हामी साइकल लिएर बाटोमा हिँडिरहेको छ भने हामीले त्यहाँ एउटा ढुङ्गा देख्छौं के त्यो अलिकति ठुलै ढुङ्गा भए पनि हामी के गर्छौं भन्दा त्यसलाई तर्केर साइकल उता लान्छौं. हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि चाहिँ कार आउँछ नि त अलि ठुलो कार आउँछ उसलाई गाह्रो हुन्छ अनि त्यसैले हटाउँछ भन्ने हुन्छ. त्यही भन्दा चाहिँ त्यो ढुङ्गा कति दिनसम्म पनि त्यो बाटोमा रहिरहन्छ के. त्यो विश्वास यो अरूले गर्छ भन्ने जुन माइन्डसेट हामीमा छ हामी सम्पूर्ण विश्वभर भएका जनतामा छ. नेपाली पनि भन्नु पर्दैन. यो चाहिँ जति सक्दो छिटो हट्छ त्यति छिटो नै अर्थ विल बी अ बेटर प्लेस टु लिभ इन. अब हामीले के गर्यौ त अहिलेसम्म के गर्यो भन्ने कुरामा चाहिँ the biggest achievement might be that we have recognized the failures of our past generation. हामी यसरी यहाँ जुममा कुरा गरेको छौं हामीले क्लाइमेट टक यस विषयमा राखेको छौं भन्ने नै हाम्रो अचिभमेन्ट भन्दा पनि हुन्छ. सानो अचिभमेन्ट भए पनि त्यो पनि एउटा achievement नै हो. That we are thinking. Different youth organization has popped up in almost every area and aspect. Being NYC is one of the youth-led organization working for climate. Different COP meetings, which are the meetings of international levels that United Nations Framework Convention on Climate Change includes.
This is a big achievement since the opinions, concerns, and decisions from the youth conference are brought to the actual meeting and held it at the highest level. Similarly, slide change. Youths have been coming on central platform, making sure that their voice are being heard. Youth conferences are being held all over the world. Representation and engagement of youths are increased both nationally and globally. The presence of youth can be felt dominating on the social media, online events and all. We can see a Sweden girl, 15-year-old girl, Miss Greta Thunberg, how she came out for taking an action for climate change. हामीले उहाँबाट इन्स्पायर भयो. हामीले सोशल मिडिया थियो र न त उहाँको बारेमा थाहा पाउन सक्यौ. Many of the youths are being inspired by her. This is because she had this power that her voice is heard. उहाँले केही राम्रो कामको लागि आफ्नो एक्सन लिनु भएको थियो र त उहाँको कुरा सुनियो, माथिसम्म पुग्यो. भन्नु पर्दा अहिले केही न केही हदसम्म चाहिँ चेन्ज आएको छ. भोइस आर बिङ हर्ड. अब चाहिँ यो त युथहरू सबैजना जम्मा भएर गर्ने कुराहरू भयो. हामीले चाहिँ एज अ युथ एउटा अर्गनाइज युथ लेड डिस्कसन गर्न सक्छौँ, एवायर गर्न सक्छौँ. अब इन्डिभिजुअल लेभलमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि we need to counter the future scarcity of resources by reducing, recycling, reusing the resource in any way we can. जसरी हुन्छ हामीले चाहिँ अब रिसाइक्लिङ गाह्रो पर्ला, अलिकति लङ प्रोसेसमा जाला, तर हामीले रियुज र रिड्युस त हाम्रो मिनिमम इन्डिभिजुअल लेभलमा गर्न सक्छौँ नि त. हामीले तरकारी किन्दै जाँदा हामीले आफ्नो झोला लिएर जाने, जस्तै पिक्चरमा देखाइदिएको छ, आफ्नो झोला लिएर जाने, फलफुलहरू किन्दा आफ्नै झोला लिएर जाने, हामीले मेटल बोतल युज गर्ने. यस्तो गर्दा चाहिँ हामीले प्लास्टिकहरू कम युज गरिरहेको हुन्छौँ. त्यसरी चाहिँ we can do something in an individual level. मैले केही गर्न सक्दिनँ, I am not powerful भनेर चाहिँ हामीले कहिले पनि सोच्नु हुँदैन. Youths are powerful. The concept of greening, all changes and reductionism have to be made normal in the daily life. Social media is a powerful tool and an effective medium to inform people and have a voice in such matters. So activeness in digital platform has become a must. हामीले डिजिटल प्लेटफर्ममा जति एक्टिभ भएर यो कुराहरू म्याक्सिमम मासमा पुर्याउन सक्यो त्यति बेला नै हामीले आफूले आफ्नो इन्डिभिजुअल रोल राम्रो खेलेको भन्ने बुझिन्छ. यसमा भन्दै जाँदा चाहिँ किन चाहिँ अहिले हामीले यसरी भोइस रेज गरेको छौँ एज अ युथ. पहिला चाहिँ किन गाह्रो भयो, हाम्रो पास्ट जेनेरेसन इग्नोरेन्ट छ भनेको छौँ. बट हाउ, किन, केही त कारण थियो होला नि त पास्ट जेनेरेसन ignorant हुँदा चाहिँ. what were the challenges in the past generation? Of course it was lack of awareness and education. The means and technology to solve environment wasn't as developed and was in interest. There were communication issues. Technical knowledge was the biggest disadvantage for them. With them facing poverty, starvation, survival being difficult, saving the environment was a topic of obscurity for them. अब खानालाई छैन, स्टार्भेसनमा गइरहेको छ, सर्भाइभल डिफिकल्ट भइरहेको छ, रुख नकाटी घरमा दाउरा बालेर आगो बाल्न छैन भनेपछि त त्यो यसरी इन्भाइरोमेन्टलाई इम्प्याक्ट पर्छ भनेर सोच्ने त टाइमै छैन नि त. उहाँहरूले त्यो कति भयो. त्यसै गरी फेरि देयर आर टु डिफ्रेन्ट साइड्स. त्यसरी पोभर्टीले गर्दा यो इन्भाइरोमेन्टमा ध्यान दिन सकिएन भन्दा पनि अर्को साइडमा चाहिँ के छ भन्दा आवर सोसाइटी हेज टर्न इन्टु अ इकोनोमिक मेसिन and capitalistic one. Our past generation taking every opportunity to earn, no matter how environmentally hazardous it might be. कसरी हुन्छ पैसा कमाउने, नेचुरल रिसोर्सेस अब फ्रीमा आए जस्तो भयो नि त. सुरुमा देख्दाखेरि त अहिले अलिकति हजार जसरी फ्लडहरू अनि ल्यान्डस्लाइडहरू हुँदै जाँदा चाहिँ हो है यस कारणले भएको भनेर अलिकति बुझ्दै गएको छ भने विगतका दिनहरूमा चाहिँ त्यसलाई युज गर्ने गरिन्थ्यो के. म्याक्सिमम जति हुन्छ लास्टसम्मै निचोरेर हुन्छ कि कसरी हुन्छ सबै युज गर्ने क्यापिटलिस्टिक सोच भएको कारणले चाहिँ इन्भाइरोमेन्ट हजार्डस भएको देखिन्छ च्यालेन्जेसहरू चाहिँ. देन वेयर इज द ग्याप, आखिर कहाँनिर ग्याप रह्यो त नि भन्दाखेरि चाहिँ नट अल अफ अस आर अवेर अफ दिस प्रब्लम. हामी सबै अवेर छैनौँ यो प्रब्लमबाट. नट अल अफ आर इक्वली वरिड. दिस इज बिकज मोस्ट अफ अस आरन्ट रियली सिइङ द इफेक्ट. more than 50% of our country are not aware of this climate change. Actually, people living in urban areas and leading indoor jobs and lives are rarely being able to feel the change. If there will be hazardous weather that immensely affect their lifestyle jobs like that of agriculturists, forestry, fishery, pilots, engineers,
and construction workers, then only it will be paying real attention to this problem. आफूले अब घरभित्र बसिरहेको त केही फरकै परेको छैन, अब पानी पर्ने यताउति त अलिअलि त्यो त क्लाइमेट चेन्ज होइन भन्ने हुन्छ नर्मल सोच्दाखेरि। त्यसरी खासै चेन्ज नदेख्दा चाहिँ केही नै भएको छैन भन्ने जनता पनि हुनुहुन्छ हाम्रो कन्ट्रीमा। आफूले प्रत्यक्ष रूपमा आफूलाई नपरेसम्म जान्दैन भन्ने जस्तो भएको छ। माइट बी दिस इज द ग्याप। अब के सबै स्टार्ट भइसकेको छ त, ल अब हामीले त बल्ल अलिअलि थाहा पाउँदैछौँ के क्लाइमेट चेन्जको इम्प्याक्ट परिसकेको छ त भन्दाखेरि चाहिँ यस इट हैज अलरेडी बीन स्टार्टेड। लाइभस्टक डिजिज लाइक अल्फाटोक्सिन promoted by the change have seen an exponential rise which cause farmer to bear a loss. Erratic hailstorms, rain, long spell of droughts, and late arrival of monsoon has affected agriculture. The losses due to water-induced disaster in agriculture and high hydropower is estimated at a whopping of 1.5 to 2% of the GDP. हामीले यो पिक्चरमा हेर्न सक्छौँ। थर्ड पिक्चरले के देखाएको छ भन्दा हाउ कोभिड इज रिलेटेड टु क्लाइमेट। अहिले कोभिडले गर्दा चाहिँ विगत केही महिनादेखि विश्वभर लकडाउन, विभिन्न समयमा विश्वभर लकडाउन भएको केसमा चाहिँ कति धेरै इन्डस्ट्रिजहरू बन्द भएको थियो। त्यस्तो गर्दा चाहिँ क्लाइमेट वाज गेटिङ अ रिलिफ, के अलिकति हिल भयो कि जस्तो हामीले प्रत्यक्ष हामीले पनि फिल गऱ्यौँ भनेपछि, लोकल लेभलमा फिल गऱ्यौँ भनेपछि ग्लोबल लेभलमा त धेरै चेन्ज आएको थियो। दिस इज जस्ट अ अलार्म कि अहिले चाहिँ हामीले कोभिडको डरले यसरी घरभित्र इन्डस्ट्रीहरू सबै ठ्याप्प ठुप्प गरेर बस्दा चाहिँ यति राम्रो इन्भाइरोमेन्ट भएको छ भन्दाखेरि भोलि बिहान क्लाइमेट क्राइसिस यति नराम्ररी उभिरेर आउँछ कि हामीले त्यसलाई ध्यान दिएनौँ भने अप्सनै हुँदैन कि हामीले इन्डस्ट्रीहरू सबै बन्द गर्दै जानुपर्ने र पुरानो ढुङ्गे युगतिर फर्किन पर्ने पनि देखिन सक्छ। बिकज अर्को प्लानेट त छैन, बस्ने त अर्थमै हो। त्यसैले चाहिँ वी सुड बी रेडी फर द एनदर क्लाइमेट क्राइसिस। अनि वाट इज द इम्प्याक्ट इन नेपाल? नेपालमा चाहिँ के भइरहेको छ भन्दा चाहिँ क्लियरली पिक्चरमा देख्न सकिन्छ है। फ्लडहरू, ल्यान्डस्लाइडहरू हामीले कति सुनिरहेको छौँ, हिजो अस्ति पनि कति धेरै न्युज आइरहेको छ। इट इज बिकज अफ क्लाइमेट चेन्ज। स्लाइड अर्को, वाट इज द इम्प्याक्ट इन नेपाल भन्दै गर्दा चाहिँ फ्लड 10 years before the death toll stood at 283 deaths, 8,000 destroyed homes, 29,000 affected families, which has at present become a homogeneous number. Drought गर्दा चाहिँ त्यसै गरी due to drought, wheat production is decreased by 14.5% and barley production by 17.7%. Frequency of landslide and glacier bursting has increased due to erratic precipitation. What's more worrying is that temperature of Nepal is warming at a rate faster than the global average. अब यतिको इम्प्याक्टको नेपालको इम्प्याक्ट हेर्दै गर्दा चाहिँ only good thing is that people like you and me, the younger generation, have started to realize the magnitude of this danger and working on this. के थोरै जनाले भए पनि they are trying to realize. अब अलिअलि गर्दै रियलाइज गर्दै चाहिँ छ है जनताले भन्ने कुरा चाहिँ only good thing we can see. And we are working on this. Youth in action in Nepal. Youth are taking action on climate change back in their home countries and at community and national level. हामीले पिक्चरमा पनि हेर्न सक्छौँ कसरी पिसफुल स्ट्राइक हेल्ड भएको छ in attempt to aware the people about the worst effects of climate. Students and environmentalists and activists came out in the street displaying the placards and slogans demanding for the immediate action of the climate change and the effects. Draft for climate change policy aiming to make citizens more aware of the effects of climate change has been passed, which is only a step towards the positivity and welfare. Not only this, यति मात्र भएर चाहिँ हुँदैन, गभर्नमेन्टले चाहिँ फर्ममा रिटन फर्ममा मात्र नभएर चाहिँ एक्सन लिनु पर्यो so that the future of the children and upcoming generation ले चाहिँ they will not see the devastating effects of climate change. Melting of snow in the mountain region, yearly increase in temperature in the Tarai region is the massive symptoms of the effects we could see in the upcoming future. त्यसैले whether through education, technology, science or law, youth activists from all the corners of the world should come into action to speak for a change. युथहरूले चाहिँ यसो यस्तो गर्न सकिन्छ भन्दा चाहिँ हाम्रो लिडर्सहरू who are leading us, what are they doing, where are they going?
Our faith in all leaders is now smashed after seeing their stalling in this matter. Trump is saying California fires will put out itself after weather gets cool in winter. Are you kidding? अब त्यो क्यालिफोर्नियाको फायर चाहिँ विन्टरमा कुल भएपछि आफै जान्छ, त्यो त हामीले लोकल लेभलमा गाउँमा फरेस्ट लाएर पनि भन्ने कुरा होइन. अब फरेस्ट आगो लागिरहेछ, अब चिसो चिसो आउँछ अनि त्यसपछि फरेस्ट फायर त हराउँदै जान्छ भन्ने त कुरा हुँदैन नि त. So we need to see where our leaders are leading. Also, Trump has withdrawn from the Paris Agreement on June 1st, 2017. Similarly, Modi government, that is government of India, has passed an EIA, which is making it easier for mining and companies projects to destroy the forest. According to the new draft, construction of building below 150,000 meter square do not require environmental clearance. भन्नु पर्दा 150,000 meter square meter एरिया भनेको चाहिँ एउटा स्मल एयरपोर्ट, एउटा स्टेडियम बन्ने एरिया हो के. त्यसरी त्यो त्यस्तो बन्दा पनि अब इन्भाइरोमेन्ट क्लियरेन्स पास गर्नु पर्दैन भन्नुको मतलब त अब दे आर नट केयरिङ फर इन्भाइरोमेन्ट भन्ने बुझिन्छ है. सिमिलरली त्यो लिडरहरूलाई असाइड राख्दा चाहिँ वी क्यान सी सम पिपल अल्सो वर्किङ taking actions. Greta Thunberg, a 16-year-old Sweden, demanded immediate action from the business leaders at the World Economic Forum and told United Nations Secretary General at Global Climate Summit held in Poland that they are stealing the children's future in front of their eyes. Of course, our children who are just born or are in their teens, they will surely see the climate crisis. When they will be in their late 90s or late 70s and all, they will see the climate crisis. Thousands of Belgium youths are marching on the EU capitals of Brussels. Teens are all suing the United government for failing to save them from the climate change. This much is from my side. These are the references I used. Next slide. Thank you very much, Gewali ma'am. Secretary of United Nations Ban Ki-moon said, action on climate change is urgent. The more we delay, the more we pay in lives and in money. Next slide. The more you know, the more you'll understand. So please feel free to ask if you have any queries. Our planet's future, our future, and our upcoming generations' future are in our hand. So please join us today, and together we can fight this climate change, because caring for ourselves is caring for climate. Thank you. Thank you very much, ma'am. Am I on? Wonderful presentation, and I like to thank Ms. Gewali. Wonderful presentation. Now moving to our question answer discussion session. I would like to request you most of आफ्नो एड्रेस घरले नामेर कोही राख्नु छु त्यो बेलासम्म लागि म टेक्निकल टिम एउटा भिडियो बचाएर गरिदिनु विनम्र गर्छु।
Thank you very much, Nikam. Am I audible now? Yes, Dinesh. Dikshati, am I audible? Yes, yes. So they're moving to our question and answer distances. Question you on drop their chat box. You raise your hand. Are you? Hello. Hello. म्याम अझै एउटा क्वेसन चाहिँ यो अहिलेको समयमा त योहरू भनेको यता इयर बनातिर लागेका हुन्छ हौ त्यो चाहिँ क्लाइमेट रिलेटेड एक्टिभिटीमा चाहिँ हाल्नु भएको छ हजुरले हाल्दाखेरि मतलब फेरि चाहिँ क्लाइमेट हजुर करियर डेभलपमेन्टतिर नभएर सरी फेरि एकचोटि भन त अलिक कनेक्सन लस दिनेश हजुरको साउन्ड अलिकति डिस्टर्ब आइरहेको छ त्यति बेला अहिले चाहिँ ठिकै छ ज्यूहरूले चाहिँ अर्को यो के हुन्छ नि आफ्नो करियर बनाउने अर्को चाहिँ केहीको पनि हाल नगर्ने जस्तो हुन्छ नि हजुरले ध्यान दिएको रहेछ त्यो कुरा हजुरलाई चाहिँ के चिजले डिबेट गर्दा हजुर क्लाइमेट टपिक कुरा चाहिँ झुन्नु भएको छ सुन्न चाहेको स्टिल अझै पनि आवाज दिनेश हजुरको अड्किरहेको छ सो द्याट म चाहिँ हजुरले आफ्नो डिभाइस फिक्स गर्ने बेलासम्म म सबिनाजीलाई एउटा क्वेसन सोध्न चाहे हजुरको स्लाइडमा अघि मैले चाहिँ अफ्लाटोक्सिन भन्ने वर्ड देखेको थिएँ त्यो बारे थोरै इन्साइट गरिदिनुस् न अल्फाटोक्सिन भनेको चाहिँ एउटा पोइजनस कार्किनोजेन्स हो कि म्युटाजेन्स हो है त्यो चाहिँ अब क्लाइमेट चेन्जले गर्दा चाहिँ हाम्रो सोइलमा अनि त्यसपछि भेजिटेसन्समा देखिन्छ त्यो अल्फाटोक्सिन त्यो चाहिँ हाम्रो मैले चाहिँ लाइफ स्टकमा त्यसले ह्याम्पर गरेको छ भनेको थिएँ नि स्लाइडमा लाइफ स्टकले चाहिँ त्यो अल्फाटोक्सिन चाहिँ इन्जेस्ट गर्दै गर्दा चाहिँ त्यो
अल्फा टोक्सिन AF-B1 चाहिँ त्यो इन्जेस्ट भइसकेपछि भित्र उहाँहरूको त्यो डेरी काउहरूको चाहिँ शरीरमा गएपछि त्यो अल्फा टोक्सिन M1 भन्छ के, विच इज रियली पोइजनस होइन, कार्किनोजेन। त्यो चाहिँ डेरी काउहरूको मिल्कमा गएर त्यो पछि चाहिँ कन्ज्युमर लेभलमा चाहिँ इट इज पोइजनस के। त्यसरी चाहिँ त्यो अल्फा टोक्सिनले चाहिँ अब डेरी काउ पनि नराम्रो भयो, त्यो फार्मरलाई लस हुने भयो, अनि यता कन्ज्युमरलाई पनि अलिकति रिस्क हुने भयो भनेर भनेको। आई होप यु गेट इट। सो अरू कसैलाई केही प्रश्न छ? आफ्नो नै प्रश्न भने बक्समा ड्र गर्न सक्नुहुन्छ, क्वेसन गर्न सक्नुहुन्छ। ओके, मैले फेरि अर्को क्वेसन राख्न चाहे। When can we say that we have done enough to protect the environment? There is a long time to go है। अब हामीले क्लाइमेट प्रोटेक्ट गर्न सक्यौ भनेर भन्न त अब हामीले पाउँदा पनि पाउँदैनौँ होला है। अब त्यो हामी पछिको जेनेरेसनले नै सायद भन्न पाउनुहुन्छ होला। इफ हामीले अब यो जुन पाथमा हामी हिँडिरहेको छौँ त्यसमा हामी सफल हुन सक्यौँ भने चाहिँ इट्स अ लङ टाइम। बट अब आफ्नो बेस्ट दिनु पर्यो। हामी जस्तै अब जति अहिले कन्सर्न छौँ जति युथ, त्यसै गरी अरूहरू युथ पनि अझै कन्सर्न हुँदै जाँदाखेरि चाहिँ मास बढ्दै जान्छ अनि ग्लोबल्ली चाहिँ बल्ल नै भन्न सक्छौँ होला। थ्याङ्क यू सबिनाजी। सो अझै पनि मैले च्याटमा चाहिँ क्वेसनहरू देखेको छैन। इफ हजुरहरूले चाहिँ क्वेसनहरू छ भने ह्यान्ड रेज गरेर डिरेक्टली नै सोध्न सक्नुहुन्छ हाम्रो प्रेजेन्टरलाई। ओके, सो मैले क्वेसनहरू देखिरहेको छैन। फेरि पनि एउटा क्वेसन चाहिँ मैले हजुरलाई जोड्न चाहे। हजुर एउटा युथ भएर चाहिँ एनवाइसी पोखरामा 1 वर्ष नेटवर्क कोअर्डिनेटरको रूपमा आबद्ध हुनुभयो र हजुरले चाहिँ एनवाइसी पोखरामा एउटा नेटवर्क कोअर्डिनेटर भएर काम गर्दाखेरि चाहिँ हजुरले आफूमा कस्तो ग्रोथ देख्नुभयो र के चेन्जेस आफूमा चाहिँ हजुरले पाउनुभयो एज अ क्लाइमेट एक्टिभिस्ट है? स्टार्टिङ जर्नीबाट चाहिँ थोरै इन्साइट दिनुहोस् न। लाइक मैले पहिला यस्तो गर्थेँ र अहिले चाहिँ एनवाइसी पोखरामा आबद्ध भइसकेपछि मेरो यो हेबिट चेन्ज भयो अर समथिङ लाइक द्याट। थ्याङ्क यू सो मच दीक्षा फर दिस क्वेसन। आई वुड लभ टु एन्सर दिस है। यो क्वेसन चाहिँ ममा चाहिँ धेरै चेन्जेस आए जस्तो लाग्छ है मलाई। अब एज अ पोखराको च्याप्टर कोअर्डिनेटर चाहिँ म 1 वर्ष रहेँ अनि त्योभन्दा चाहिँ मेबी 6 months or 6 to 8 months प्रायर चाहिँ मैले एनवाइसीको बारेमा राम्ररी बुझ्न पाएको थिएँ है। त्यो कन्फरेन्स 6th नेसनल कन्फरेन्स एटेन्ड गर्ने क्रममा है। त्यति बेला चाहिँ मैले कस्तो त्यति बेला भलिन्टियरिङको बारेमा मोटिभेसन दिनुभएको थियो एउटा सरले सायद। अनि त्यति बेला चाहिँ कस्तो भलिन्टियरिङ कस्तो सेल्फलेस हुँदो रहेछ भलिन्टियरिङ भन्ने भएको थियो कि। अनि मैले चाहिँ आई विल भलिन्टियर फर सम अर्गनाइजेसन, कुनै यस्तै अर्गनाइजेसन पाएँ भने चाहिँ मैले भलिन्टियर गर्छु है। बट आई डिडन्ट थिङ्क अफ क्लाइमेट है त्यति बेला। अब क्लाइमेटको बारेमा त अरूहरू कुराहरू त धेरै कुरा थाहा पाएको थिएँ, तर अब जो भलिन्टियरिङ भन्ने बित्तिकै यसमै गर्ने भन्ने भएको थिएन। तर आफ्टर बिङ इन एनवाइसी है जसरी अब त्यो क्लाइमेटको लागि आफै कन्सर्न आउँदो रहेछ कि। अब मैले अब यु अल क्यान फिल है, म्याक्सिमम हाम्रो पार्टिसिपेन्ट्स अब एनवाइसीबाट नै हुनुहुन्छ होला। अनि अरूहरू पनि यस्तै क्लाइमेट रिलेटेड इन्ट्रेस्ट, क्लाइमेटमा बचाउने अब एज अ क्लाइमेट एक्टिभिस्ट नै हुनुहुन्छ होला। त्यही वी अल आर हियर इन द क्लाइमेट टक। त्यो चाहिँ एकदम धेरै चेन्जेस पायो। अब चाहिँ पहिला नि थिएन त थिएन त्यस्तो, त्यही पनि पछि पनि अब बाटोमा के आफूले फाल्ने त कुरै भएन है प्लास्टिकहरू। अनि साथीहरूले पनि के फाल्यो भने चाहिँ कस्तो त्यो भन्न आइहाल्ने अनि त्यो गर्न हुँदैन। जहाँ पनि एकदम अवेरनेस त गर्ने नै हो, तर लोकल लेभलमै के जति बेला पनि सबलाई अवेर गर्दै हिँड्ने यताउति, त्यो चाहिँ एकदम आफूमा चेन्ज पाएँ। त्यो मेरो लिडरसिप क्वालिटी पनि अलिकति डेभलप पनि भएको जस्तो लाग्छ। अनि आई क्यान स्पिक अप है, अनि आई क्यान स्पिक अप। अनि अब राम्रो कुराको लागि आई क्यान स्पिक अप जस्तो लाग्छ।
त्यही नै हो मैले पाएको चेन्ज, आफूमा पाएको बिगेस्ट चेन्ज चाहिँ। Am I audible? हजुर सुनिएको छ दिनेश अहिले हजुरको यस आवाज। यु आर अडिबल। सबिना दी, हजुरले युथहरू चाहिँ आफ्नो करियर बनाउनतिर लागिरहन्छ नि, हजुरलाई चाहिँ यो क्लाइमेटमा नै एउटा काम केही काम गर्छु भनेर चाहिँ कस्तो मोटिभेटेड हुनुभयो? सर्ट अफ थिङ कुन कुराले चाहिँ हजुरलाई पोइन्ट आउट गर्यो त्यसको? क्लाइमेटमा भन्दा पनि अब जस मोटिभेटेड भन्दा पनि त्यो स्टेज आइसक्यो कि क्लाइमेट इमर्जेन्सी गर्ने नै यही हो जस्तो भयो। अब डेभलपमेन्ट त भइरहेको हुन्छ होइन, अब अरू डेभलपमेन्टहरू त गर्नै पर्यो, डेभलप यताउति त त्यो पनि सस्टेनेबलमा हामी जान सक्छौँ भन्ने भयो। त्यसरी नै आई एम अन दिस जस्तो लाग्छ, बिङ अ एग्रिकल्चर स्टुडेन्ट एज वेल। अनि आई थिङ्क अफ प्लान्ट, एनिमल्स, एभ्री अदर क्रिएचर। थ्याङ्क यू दी। अब चाहिँ म शिक्षा दीलाई यो सेसन अगाडि बढाउन अनुरोध गर्दछु। हस् त, थ्याङ्क यू दिनेश। र नेक्स्ट क्वेसन चाहिँ फेरि मलाई यहाँ ग्रुप च्याटमा चाहिँ आएको थिएन, मलाई प्राइभेटमा मेसेज गर्नुभएको थियो। म चाहिँ त्यो क्वेसनलाई एड्रेस गर्न चाहन्छु। हजुरले चाहिँ अघि डोनाल्ड ट्रम्पको डोनाल्ड ट्रम्पको कुरालाई पनि एड्रेस गर्नुभएको थियो आफ्नो च्याटमा। सो ट्रम्पले प्यारिस एकर्डबाट निस्केपछि लङ टर्म इफेक्ट के हुन्छ, त्यसको कारणहरूको बारेमा चाहिँ भनिदिनुहोस् न। प्यारिस एकर्डबाट चाहिँ निस्किसकेको छ नि त, अब त्यो लङ टर्म इफेक्टको बारेमा चाहिँ थोरै हजुरले हाइलाइट गरिदिनुहोस् न। मैले चाहिँ अब त्यो यसको आर्टिकलहरू यताउति पढ्दाखेरि चाहिँ मैले के भेटेको थिएँ भन्दाखेरि अब ट्रम्पले चाहिँ अब 2015मा प्यारिस एग्रिमेन्ट भएको थियो होइन, त्यो चाहिँ अब नोभेम्बर 26 आई गेस 2016देखि चाहिँ त्यो लागू हुने गर्दाखेरि चाहिँ अन 2017 जुनमा चाहिँ ट्रम्प डिसाइडेड टु विथड्रु फ्रम द प्यारिस एग्रिमेन्ट। त्यो उहाँलाई चाहिँ अब त्यो कस्ट भयो, इकोनोमिकल कस्टमा चाहिँ प्यारिस एग्रिमेन्ट भयो जस्तो लाग्यो उहाँलाई चाहिँ। अब बिङ अ प्रेसिडेन्ट अफ द मोस्ट डेभलप्ड नेसन होइन, उहाँलाई चाहिँ त्यसको केही कुरा मन नपरेर उहाँले विथड्रु गर्नुभयो। त्यो चाहिँ नियमले पनि नदिने गर्दा चाहिँ उहाँले एउटा ट्रिटी पनि छोडेर, ट्रिटीबाट नि विथड्रु गरेर त्यसरी चाहिँ उहाँले प्यारिस एग्रिमेन्टबाट हट्नु भएको थियो। अनि लङ टर्म इफेक्ट भन्दा चाहिँ अब अफकोर्स देखिन्छ, अब सबभन्दा धेरै इमिसन गर्ने 1/5 कार्बन डाइअक्साइड इमिसन गर्नेदेखि लिएर अब सबै कुरामा चाहिँ युनाइटेड स्टेट्सको धेरै रोल छ नि त। अब प्यारिस एग्रिमेन्टबाट यसरी विथड्रु गर्दा चाहिँ देयर आर मेनी त्यो कन्सिक्वेन्सेसहरू देखिन्छ। तर फेरि विगतका दिनमा चाहिँ ट्रम्पले चाहिँ क्लाइमेट रेगुलेसन फेडरल लेभलमा गर्नुभएको छ कि उहाँले आफ्नो 34 स्टेट्सहरूलाई लिएर चाहिँ आफै एउटा कार्बन रिडक्सन प्लान पनि गर्नुभएको छ। अब यु माइट बी थिङ्किङ अफ समथिङ जस्तो, अब त्यही नै हो। थ्याङ्क यू सो मच मिस सबिना ग्यावाली। मैले चाहिँ हजुरलाई एउटा प्रश्न राख्न चाहेँ। हजुरले चाहिँ अलरेडी 1 इयर एज अ नेटवर्क डिस्ट्रिक्ट कोअर्डिनेटर एनवाइसी पोखरामा काम गर्दै हुनुहुन्छ। अनि हजुरले चाहिँ आफ्नो इन्डिभिजुअल लेभलबाट चाहिँ क्लाइमेट चेन्ज को इफेक्ट्सलाई मिटिगेट गर्न चाहिँ कस्तो कस्तो एक्सन लिन सक्नुहुन्छ? किन भन्दाखेरि हामीले हाम्रो चेन्ज ल्याउने भनेको आफूबाट नै हो। आफूबाट, लोकालिटीबाट हुँदै हुँदै ग्लोबल लेभलमा हामीले हाम्रो सानो इफोर्टलाई पनि पुर्याउन सक्छौँ। त्यसरी आफ्नो लेभलबाट इन्डिभिजुअल लेभल एक्सन, इन्डिभिजुअल रोलबाट चाहिँ एक्सनहरू के लिन सकिन्छ होला, केही प्रकाश पार्दिनु न। थ्याङ्क यू समीक्षा फर द क्वेसन है। इन्डिभिजुअल लेभलमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा अघि मैले भनेको थिएँ रिड्युस, रियुज, रिसाइकल है। त्यो चाहिँ अब एउटा पिक्चरको लागि मात्र नभएर कि अब हामीले चाहिँ त्यो डेली बेसिसमा आफ्नो लाइफस्टाइलै त्यो बनाउन सक्यो भने चाहिँ त्यसरी पनि हामीले रोल खेल्न सक्छौँ है। अनि मैले पर्सनल्ली बिलिभ गर्ने चाहिँ अब त्यो पहिलाको जेनेरेसनलाई बुझाउन अलिक गाह्रै पर्छ जस्तो लाग्छ कि अब
यस्तो भन्दा नि होइन, अब नर्मल केही कुरामा त अब यस्तो भन्दा नि होइन उस्तो भन्दा नि होइन भन्नुहुन्छ हाम्रो घरमा हजुरबुवा हजुरआमादेखि लिएर देखिरहेको हुन्छ नि त। त्यसै चाहिँ चिल्ड्रेनलाई मेन फोकस भयो भने चाहिँ वी क्यान डु समथिङ जस्तो लाग्छ है मलाई चाहिँ। चिल्ड्रेनलाई अवेर गरिसकेपछि चाहिँ अब सानै उमेरदेखि चाहिँ चिल्ड्रेनलाई क्लाइमेट अवेरनेसतिर गऱ्यो भने चाहिँ उहाँले आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्नुहुन्छ अनि दे विल बी डुइङ विच यु आर डुइङ। त्यसरी चाहिँ मैले पर्सनल इन्डिभिजुअल लेभलमा चाहिँ अवेरनेसमा एकदम गर्न सक्छु, हामीले गर्न सक्छौँ जस्तो लाग्छ। अवेरनेस इज मस्ट होइन। अनि हामीले एउटा ग्रुप अर्गनाइज गर्ने, केही गरेर एक्सन इमिडिएट एक्सन लिने, अनि पोलिसीहरूलाई सबै बुझ्ने कन्ट्रीको पोलिसीहरू, किनभने हामी युथ नै पछि गएर कुनै एउटा पोजिसनमा हुने हो नि त कन्ट्रीको पोजिसनमा। त्यसको लागि चाहिँ अब सबै बुझ्नु पर्यो। Thank you so much, Sabina Gyawali. Still we have a few more minutes. त्यसैले हामी मध्ये पार्टिसिपेन्ट्सलाई चाहिँ केही क्वेरी छ हाम्रो फेसिलिटेटरसँग केही सोध्न मन छ भने सोध्न सक्नुहुन्छ। हामीले अझै एउटा दुईटा क्वेसन लास्टमा लिनेछौँ। हजुरहरूसँग केही कन्फ्युजन छ आजको प्रेजेन्टेसनलाई लिएर अथवा क्लाइमेट इस्युज केही हजुरहरूलाई जान्न मन छ भने पनि सोध्न सक्नुहुन्छ। त्यतिन्जेल चाहिँ सायद क्वेसन चाहिँ फिडब्याक फर्म पनि ड्रप भएको छ हाम्रो चाहिँ च्याटमा, सायद फिडब्याक फर्म पनि भरिदिनु होला। ल मैले चाहिँ खासै क्वेसन देखिनँ, सायद सबैजनाले बुझ्नुभयो होला। आज यहाँ जति पनि पार्टिसिपेन्ट्स हुनुहुन्छ उहाँले चाहिँ युथ फर क्लाइमेट एक्सन इन नेपाल टपिकमा चाहिँ प्रष्ट भएर जानुहुन्छ भन्ने मैले आशा गरेको छु। र आजको हाम्रो फेसिलिटेटर सबिना ग्यावलीज्यूलाई चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई केही भन्न चाहनुहुन्छ भने आफ्नो दुई चार शब्द राखिदिनु हुन अनुरोध गर्न चाहे। थ्याङ्क यू। मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण पार्टिसिपेन्ट्सलाई जुन अब क्लाइमेट टक भनेर यसरी आइदिनु भयो, डिस्कसन भयो, सिन्स अब क्वेसन्स पनि अझै पनि हजुरले राख्न सक्नुहुन्छ। म मेरो लेभलबाट हुने एन्सर म गर्नेछु होइन। यसरी चाहिँ हामी यो डिस्कसनमा इज अ नट ए स्मल थिङ के, यो चाहिँ सानो कुरा चाहिँ होइन जस्तो लाग्छ यसरी डिस्कसन, किनभने डिस्कसनबाटै केही निष्कर्ष निस्किने हो नि त। त्यसको लागि चाहिँ आइ एम भेरी मच थ्याङ्कफुल। अनि वी आर युथ है, मैले कति अब प्रेजेन्टेसनमा पनि युथको धेरै रोल हुन्छ, युथले गर्न सक्छ भनेर आई होप यु आर मोटिभेटेड है। आगामी दिनमा चाहिँ नेपाली युथले चाहिँ नेपालको युथहरूले चाहिँ केही अवश्य पनि ग्लोबल लेभलमै इम्प्याक्ट पर्ने गरी चाहिँ केही गरेर देखाउनुहुन्छ भन्ने मेरो एकदम आफ्नो आत्मीय विश्वास पनि रहेको छ। त्यसैले त्यति नै हो। थ्याङ्क यू सो मच भन्न चाहे मैले सम्पूर्ण पार्टिसिपेन्ट्सलाई। I hope the session was interactive as well. Thank you. Thank you so much सबिना ग्यावली। मलाई चाहिँ प्राइभेट च्याटमा चाहिँ एउटा क्वेसन आएको छ है, सायद नेम रिभिल गर्न चाहनु भएन होला पार्टिसिपेन्ट्सले चाहिँ। अनि यो जुन हामीले चाहिँ क्लाइमेट एक्सन भनेर जमघट गरिरहेको छौँ, हामीले एउटा भिडलाई लिएर अघि बढेको छौँ, यो कतै हाम्रो चाहिँ हामीले रङ क्राउडलाई एड्रेस गरिरहेको छौँ भनेर सोध्नु भएको छ। आर वी एड्रेसिङ द रङ क्राउड भनेर उहाँले प्रश्न गर्नुभएको छ। ए होइन, रङ क्राउड त हुँदैन नि त। अब युथलाई छ नि त, या त अब कस्तो युथ के युथ भनेर त एड्रेस गरेकै छैन नि त। whoever who is ready to volunteer and work for climate are welcomed के। अब यो क्लाइमेट टकमा पनि हामीले अब सोसियल मिडियामा आउटरिचको बेलामा चाहिँ हामीले गर्दाखेरि त सम्पूर्णलाई गरेको छ नि त। आई डोन्ट थिङ्क इट इज एड्रेस टु रङ क्राउड। आई होप आई गट द क्वेसन मैले राम्ररी बुझेँ कि बुझिनँ। थ्याङ्क यू सो मच सबिना ग्यावली। सायद उहाँले बुझ्नुभयो होला, पक्कै पनि नभए उहाँले आफै क्वेसन राख्न सक्नुहुन्थ्यो इफ एनी कन्फ्युजन भएको भए। सायद बुझ्नुभयो होला भन्ने आशा गर्दछु। र चाहिँ अब चाहिँ हाम्रो प्रोग्रामको टाइम लगभग सकिन पनि सक्यो र मैले च्याट बक्समा पनि पार्टिसिपेन्ट्सहरूबाट खासै क्वेसन देखेको छैन। स्टिल केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ, नभए चाहिँ हामी अब इन्डिङतिर हाम्रो सेसनलाई इन्डिङतिर लैजान्छौँ। र आजको सेसनलाई चाहिँ हाम्रो यो क्लाइमेट टक युथ फर क्लाइमेट एक्सन इन नेपाल नामक क्लाइमेट टकको इन्डिङ गरिदिनु हुन मैले हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर दीक्षा सुवेदीज्यूलाई अनुरोध गर्न चाहे।
थ्याङ्क यू समीक्षा। सुरुमा चाहिँ हाम्रो नेटवर्क कोअर्डिनेटर अफ एनवाइसी श्रेया केसी दिदीलाई चाहिँ म पहिला सर्ट स्पिच राखिदिनको लागि चाहिँ इन्भाइट गर्न चाहन्छु। श्रेया दिदी, आर यु देयर? हजुर यस। हुन्छ। लाइक स्पिच त होइन, स्पिच भन्नाले नमिल्ला होइन। हामीले क्लाइमेट टकमा कुरा गरिरहेछौँ, सो अरू धेरैजना इन्टरेक्सन गर्नुहुन्छ भनेर एकछिन केही पनि बोलिनँ। सबिनालाई धेरै धन्यवाद होइन, धेरै कुराहरू प्रकाश पारिदिनु भयो। अनि अर्को चाहिँ अब अहिले मेनली नेपालमा चाहिँ युथ क्लाइमेट एक्सन कुन मोमेन्टममा गइरहेछ त भन्नेमा पनि एउटा मेन्टीको लिङ्क चाहिँ थियो होइन हिजोको एजेन्डामा। मोडरेटर साथीलाई चाहिँ मैले त्यो पनि च्याट बक्समा चाहिँ ड्रप गरिदिनुहुन्छ अनुरोध गरेँ मैले होइन, त्यो एउटा। अनि अर्को चाहिँ अब लाइक कन्क्लुड गर्ने क्रममा बोल्दाखेरि चाहिँ नेपालमा चाहिँ अब एकदमै हुन्छ नि बाहिर जसरी अब अहिले जुन अब युरोपियन कन्ट्रिजतिर अमेरिकन कन्ट्रिजतिर जुन त्यो युथ मोमेन्टम भइरहेको छ एकदमै होइन, एकदम राम्रो, एकदमै एक्सप्लोजिभ रूपमा भनौँ होइन, त्यो चाहिँ नट इन द्याट ब्याड टर्म्स, तर चाहिँ राम्रो टर्म्समा गइरहेको छ। तर नेपालमा चाहिँ स्टिल पनि वाट आई फिल चाहिँ त्यति मजाले होइन त्यति गइरहेछ होइन, लाइक एउटा मोमेन्टममा बढी चाहिँ रहेछ, तर चाहिँ जुन रूपमा चाहिँ जुन मोमेन्टम आउनुपर्ने त्यो चाहिँ स्टिल कतै ल्यागिङ छ भन्ने चाहिँ आई फिल होइन, मलाई पर्सनली त्यो फिल हुन्छ नेपालमा। त्यसमा हजुरहरू पनि गएर राख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ अब लाइक हामी कसरी इङ्गेज हुने त भन्ने चाहिँ धेरै लाग्न सक्छ होइन। लाइक चाहिँ अब इन्डिभिजुअल एक्सन गर्नुपर्छ होइन, इन्डिभिजुअल एक्सनबाट चाहिँ थोरै होइन। म चाहिँ अब एज अ क्लाइमेटमा काम गरिरहेको एउटा युथ भएको नाताले होइन, मैले पाएको विथ द बेस्ट अफ माई नलेज चाहिँ म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने इन्डिभिजुअल नलेज काउन्ट गर्छ होइन, इन्डिभिजुअल एक्सन्स गर्नुपर्छ। अब लाइक बत्ती निभाउने होइन, नचाहिने बेलामा पानी कन्जर्भ गर्ने, प्लास्टिक युज नगर्ने कुराहरू होइन, सपिङ लेस गर्ने, रेस्पोन्सिबल प्रोडक्सन कन्जम्सनको कुराहरू। तर त्यो साथै अर्को कुरा चाहिँ के इम्पोर्टेन्ट हुन्छ भने हाम्रो लिडर्सहरूलाई पनि अकाउन्टेबल बनाउनु पनि इक्वली इम्पोर्टेन्ट छ क्या, एकदमै इम्पोर्टेन्ट छ होइन। भनेको चाहिँ जो पिपल चाहिँ हाम्रो लागि होइन, लिडर्स भनेको त हाम्रो लागि नै इलेक्ट भएर हामीले सेवा गर्नलाई खटिएर जानुभएको, हामीले इलेक्ट गरेर पठाएको मानिसहरू हो नि त, उहाँहरूलाई पनि अकाउन्टेबल बनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। अनि सो त्यसको लागि चाहिँ आफ्नो इन्डिभिजुअल एक्सनसँगै त्यसमा पनि अब के गर्ने होइन, स्पिक जुन हामी भन्छौँ एडभोकेसी भन्छौँ, लबिङ भन्छौँ होइन, त्यसमा पनि लाग्नु एकदमै जरुरी छ। अब तपाईँहरूको अहिले त एकदमै राम्रो हामी नेपालीहरूलाई चाहिँ एकदमै राम्रो के भन्नु अवसर पनि छ क्या। भनेको अहिले चाहिँ अब गभर्मेन्ट पनि 3टा लेभलको होइन, मुनिबाट नै लोकल, प्रोभिन्सियल र सेन्ट्रल गभर्मेन्ट भइसक्यो। अनि लोकल गभर्मेन्ट धेरै त अब तपाईँहरूको आफ्नै चिने जानेको होइन, काका काकी आन्टी अङ्कलहरू चाहिँ हुनुहुन्छ होला, धेरैले चिन्नुहुन्छ आफ्नो जस्ट लोकल वार्डको के भन्छ वार्ड चेयरपर्सन होइन, मेयर्सहरूलाई चाहिँ। सो उहाँहरूसँग पनि धेरै इन्टरेक्सन गर्न सक्नुहुन्छ। अब नेपालमा चाहिँ कस्तो छ भने स्टिल पनि जो लिडर्समा हुनुहुन्छ, जो चाहिँ चेयर लिएर बस्नुभएको छ म काम गर्छु भनेर होइन, उहाँहरूलाई पनि यसको बारेमा नलेज छैन क्या होइन। सो त्यो भएको हिसाबले चाहिँ लिडर्सले गरेन भन्नु मात्रै दोष दिनु पनि हाम्रो पनि दोष हुनसक्छ क्या। सो उहाँहरूलाई पनि किन भएको छैन त, बजेट आउँदैछ अरे, कति बजेट सकिएको छ त वातावरणमा, जलवायुमा चाहिँ काम गर्ने, जलवायु फ्रेन्डली चाहिँ डेभलपमेन्ट गर्ने भनेर पनि छुट्टै विकासको बजेटहरू निकालिरहेको हुन्छ अहिले त होइन। नेपालमा अब क्लाइमेट चेन्ज बजेट कोड भनेर पनि भित्राइसकेको छ। सो धेरै कुरा भइरहेको छ पोलिसी लेभलमा, तर चाहिँ लोकल लेभलमा नपुग्न सक्छ क्या त्यो कुराहरू। अनि चाहिँ सेन्ट्रलले चाहिँ अब यो नेसनल क्लाइमेट चेन्ज पोलिसी जुन बन्यो 2019मा, त्यसमा चाहिँ क्लियरली के भनेको छ भने 80% बजेट चाहिँ जति पनि हुन्छ त्यो चाहिँ लोकल लेभलमा पुग्छ भनेको छ, 80% होइन। 80% बजेट चाहिँ पुगेको छ कि छैन त लोकल लेभलमा होइन, त्यसमा चाहिँ तपाईँहरू खबरदारी गर्न सक्नुहुन्छ होइन। त्यहाँ गएर बोल्नलाई के भइरहेछ, कस्तो भइरहेछ बुझ्न जान सक्नुहुन्छ, तपाईँको साथी लिएर होइन, दाइ भाइ मम्मी बाबा लिएर पनि बुझ्न जान सक्नुहुन्छ। त्यो भयो भने चाहिँ मलाई कसैले त याद गरिरहेछ, नोटिस गरिरहेछ भनेर उहाँहरूले पनि अब अपकमिङ डेजमा चाहिँ कामहरू गर्दाखेरि चाहिँ ध्यान पुऱ्याउनुहुन्छ। साथै चाहिँ उहाँहरूलाई थाहा नभएको कुरा हुनसक्छ भन्ने पनि एउटा ज्ञात हुनसक्छ नि त। सो त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ नेपालको केसमा स्पेसली। अनि अब हामी चाहिँ प्रिभिलेज्ड भन्छु म चाहिँ, अब फिलिपिन्सतिर नाम सुन्नुभएको छ होइन, ब्राजिल, यो ल्याटिन अमेरिकन कन्ट्रिज अनि एसियाको स्पेसली फिलिपिन्स ठाउँमा चाहिँ कस्तो हुन्छ भने इन्भाइरोमेन्टमा बोल्नेहरूलाई चाहिँ धेरैजनाको चाहिँ मर्डर भइरहेको हुन्छ होइन, तपाईँले सुन्नु पनि भएको होला। किन भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब बिजनेस अगेन्स्टमा गएर बोल्नुहुन्छ, गभर्मेन्टको अगेन्स्टमा गएर बोल्नुहुन्छ भनेर चाहिँ उहाँहरूको थाहा हुँदैन होइन, त्यो चाहिँ एकदमै सस्पेन्स खालको मर्डरहरू भइरहेको हुन्छ। तर नेपालमा चाहिँ त्यस्तो केही पनि छैन क्या, तपाईँ चाहिँ इन्भाइरोमेन्टमा बोले बाबा तपाईँको ज्यान गुमाउनु पर्ने भन्ने चाहिँ छैन होइन। सो त्यस्तो हुँदाखेरि पनि ब्राजिल जस्तो देशमा, फिलिपिन्स जस्तो देशमा चाहिँ आफ्नो ज्यानको पर्वाह नगरेर पनि उहाँहरू चाहिँ बोलिराख्नु भएको छ एक्टिभिस्टहरू होइन। तर नेपालमा त त्यो छैन नि त होइन। सो तपाईँले चाहिँ केही पनि गुमाउनु पर्दैन क्या बोल्ने बापत होइन। सो त्यो पनि भएको हिसाबले त्यो पनि एउटा प्रिभिलेज छ तपाईँहरूसँग होइन। यो चाहिँ एकदमै राम्रो अपर्च्युनिटी पनि हो नेपालमा स्पेसली। देयर आर भेरी
फ्यु पिपल्स क्या युथहरू स्पेसली जो चाहिँ एक्टिभली लाग्नु भएको छ। अब धेरैजनालाई अब आई डोन्ट नो होइन के भन्न सक्नुहुन्छ भने मेरो सिभीमा एउटा कुरा जोडिन्छ होइन, म चाहिँ यो अर्गनाइजेसनको मेम्बर थिएँ भनेर सिभीमा एउटा जोडिन्छ भनेर आएको भन्ने पनि धेरैजनाको हुनसक्छ इन्टरनल कुराहरू होइन। तर त्यो बाहेक पनि चाहिँ एउटा प्यासन लिएर के गर्छु भनेर आउनुभएको युथहरूको एकदमै त्यो नम्बर चाहिँ कम छ क्या। सो त्यो नम्बरमा पनि तपाईँहरू चाहिँ आफूलाई समावेश चाहिँ गर्न सक्नुहुन्छ होइन। अनि अहिले अब ग्लोबल्ली चाहिँ अब थाहा पाउनु होला अहिले चाहिँ अब युएनको चाहिँ 75th जेनरल एसेम्ब्ली भइरहेको छ अहिले। अनि त्यसमा चाइनाले हिजो अस्ति भर्खर चाहिँ 2060सम्म होइन 2060सम्ममा चाहिँ क्लाइमेट न्युट्रल हुन्छु भनेर चाइना भनेको बिगेस्ट पल्युटर होइन वर्ल्डभरिको। सो उहाँले पनि प्लेस गरिसक्नुभयो। सो त्यो भयो भने चाइनाले चाहिँ 2060सम्ममा चाहिँ क्लाइमेट न्युट्रल होइन जेरो कार्बन इमिसन गर्ने हो भने चाहिँ 0.2 देखि 0.3सम्म चाहिँ जुन त टेम्परेचर बढ्न सक्थ्यो नि त्यसलाई चाहिँ घटाउँछ अरे क्या चाइनाले। सो त्यो चाहिँ कसरी पोसिबल भन्दा चाहिँ यसरी नै एक्टिभिस्टहरूले यसरी नै लिडर अरू पनि पिपुल्सहरूले चाहिँ चाइनाले पनि पल्युसन घटाउनुपर्छ भनेर चाहिँ जुन त्यो बोलिरह्यो नि त्योबाट चाहिँ सम्भव भएको हो नि त। अनि अमेरिकाको पनि अब उसले प्यारिस एग्रिमेन्टबाट विथड्र गरेको अहिलेसम्म गरेको छैन होइन। अब यो इलेक्सनमा जुन हुन्छ यो नोभेम्बर डिसेम्बरमा इलेक्सन होइन जो त्यसमा चाहिँ बल्ल थाहा हुन्छ होइन के हुन्छ भनेर स्टिल पनि त्यसको पनि केही छैन। अनि अमेरिकाले चाहिँ प्यारिस एग्रिमेन्टबाट विथड्र गर्यो भनेर त्यो चाहिँ एउटा होपको कुरा त्यो के भन्ने होपको उल्टो भनौँ न होइन त्यो होपलेस हुने भन्दा पनि चाहिँ अमेरिका युएसले मात्रै होइन ट्रम्पले मात्रै चाहिँ विथड्र गरेको तर चाहिँ युएसको सिटिजन्सहरू जति पनि छ युएस कति मेयर्सहरू होइन त्योभित्र पनि धेरै लोकल गभर्मेन्ट्सहरू हुन्छ नि त उहाँहरूले चाहिँ प्यारिस एग्रिमेन्टलाई मानिराख्नु भएको छ होइन। सो उहाँहरूले पनि प्यारिस एग्रिमेन्टको टार्गेट मिट हुने गरी चाहिँ आफ्नो बिजनेसलाई आफ्नो इन्डस्ट्रिजहरूलाई चाहिँ त्यो अनुसारमा लगिराख्नु भएको छ होइन। अहिले त कोभिड भयो कोभिडको पनि अब ग्रिन रिकभरी बिल ब्याक बेटर होइन बिल ब्याक बेटर नभने बिल ब्याक फरवर्ड भनेर भनि पनि रहन्छ। सो त्यो पनि भइरहेको केसमा चाहिँ अहिलेको समय चाहिँ अब पिपुल्सहरूलाई चाहिँ के छ भने तपाईँहरूकै घर वरिपरि पनि के हुनसक्छ भने मान्छेलाई चाहिँ यो चाहिँ हामीले प्रकृतिलाई नै विनाश गरेर होइन त्यो चाहिँ एउटा भाइरस भनेको त सबैभन्दा सानो ऊ भयो नि त होइन सबैभन्दा सानो भनेको भाइरस अनि मान्छे भनेको चाहिँ सबैभन्दा सुप्रिम क्रिएचर भन्छौँ होइन सर्वश्रेष्ठ। हाम्रो एक्सनमा चाहिँ हामीले ध्यान दिनौँ भने चाहिँ त्यति सानो सबैभन्दा सानो प्राणीले पनि सबभन्दा सर्वश्रेष्ठ प्राणीलाई चाहिँ कसरी कन्ट्रोल गर्न सक्दो रहेछ त भन्ने त्यो लाइभ एक्जाम्पल छ होइन। पिपल स्ट्राइक भइरहेको छ अहिले दिमागमा। सो यो टाइम चाहिँ एकदमै हाई हुनसक्छ क्या तपाईँले चाहिँ त्यो आइरन हुन्छ नि स्ट्राइक रडमा स्ट्राइक गर्नको चाहिँ एकदम हाई टाइम हुनसक्छ। सो त्यसरी पनि चाहिँ अघि बढ्न सक्नुहुन्छ। जस्ट कन्क्लुजनमा भन्दाखेरि चाहिँ नट जस्ट इन्डिभिजुअल एक्सन गर्नुहोस् होइन गर्नुपर्छ एकदमै आफ्नो फ्यामिलीमा होइन इन्डिभिजुअल फ्यामिली सोसाइटी हुँदै लाने हो त्यो कुरा। तर त्योसँगै चाहिँ आफ्नो लिडर्सहरूलाई अकाउन्टेबल बनाउनु पनि जरुरी छ क्या। नलेज त पावर पनि हो नलेजले चाहिँ अरू पिपुल अकाउन्टेबल होल्ड गर्ने क्षमता पनि तपाईँहरूले चाहिँ राख्नुपर्छ अनि मात्रै चाहिँ हामीहरू नयाँ डिरेक्सनमा जान सक्छौँ। नत्र भने चाहिँ जस्तो कन्क्लुजनको रूपमा भन्दाखेरि 2008को मैले एउटा अस्ति न्युज आर्टिकल पढेको थिएँ 2008मा पनि त्यतिखेर एनवाइसीको जुन टु कोअर्डिनेटर हुनुहुन्थ्यो उहाँले के भन्नुभएको रहेछ भने एमिसन घटाउनुपर्छ युथहरूको भोइस सुन्नुपर्छ यस्तो उस्तो भनेर जुन अहिले मैले धेरै कुरा भनिरहेको छु त्यतिखेर पनि त्यही भन्नुभएको थियो 2008मा। अब 2020मा आएर होइन 12 वर्ष पछाडि आएर हेर्दा पनि हामी त्यही कुरा भनिरहेको छौँ नि। सो त्यो भनेको चाहिँ त्यो चेन्ज भएन क्या। तर अनि त्यतिखेरको चाहिँ तपाईँले कार्बन एमिसन हेर्नुहुन्छ भने चाहिँ लाइक 380 जति रहेछ होइन कार्बन कन्सन्ट्रेसन भनौँ होइन टिपिएम। अनि त्यतिखेर 380 थियो अहिले चाहिँ 420 पुगिसक्यो क्या। सो हाम्रो एक्सन्स भन्दा हाम्रो बिहेभियर भन्दा चाहिँ बरु ग्लोबल वार्मिङको रेट चाहिँ एकदम चाँडो बढिरहेछ क्या होइन। अब हामी के को रूपमा एक्सन लिइरहेछौँ के भइरहेछ त भन्ने हेर्दाखेरि चाहिँ अलिक सन्तोषजनक नहुन पनि सक्छ। सो द्याट चाहिँ अबको मोमेन्टम अब यो जेनेरेसनले होइन हाम्रो जेनेरेसनले लिड गर्ने मोमेन्टम चाहिँ एकदमै नयाँ एकदमै फियर्स भनेको चाहिँ नट इन द्याट त्यो टायर बाल्ने पिट्ने ढुङ्गा मुढा गर्ने भन्दा पनि अलिकति स्ट्रङ होइन पोलिसी बेस्ट। तपाईँहरूले पनि अब केही कुरा भन्दाखेरि चाहिँ यो पोलिसीमा चाहिँ यो कुरा लेखेको छ भने एडभोकेट गर्न सक्नुहुन्छ द्याट विल बी स्ट्रङ क्या। नेपालको चाहिँ एउटा गभर्मेन्ट लिडर्सहरूले प्रायः युथमा चाहिँ एउटा कमी देख्ने अथवा घोच्ने कुरा चाहिँ के हो भने तपाईँहरूलाई पोलिसीको बारेमा चाहिँ केही पनि थाहा छैन यत्तिकै बोल्नुहुन्छ होइन कागले कान उडायो भनेपछि चाहिँ आफ्नो कान कहाँ छ थाहा छैन त्यो नपक्रिकन तपाईँहरू अरूको भरमा हेर्नुहुन्छ होइन। अरू चाहिँ धेरै जस्तो वेस्टर्न कल्चरबाट वेस्टर्न क्लाइमेट स्ट्राइक्सहरू तपाईँहरू प्रोत्साहित हुनुभएको छ भनेर पनि आइरहेको हुन्छ नि। सो द्याट चाहिँ पोलिसी बेस्ड एडभोकेसी र अकाउन्टेबिलिटी होल्ड गर्ने पनि क्षमता चाहिँ यो जेनेरेसन राख्नुपर्छ। अदरवाइज चाहिँ पुरानै ट्रेन्डमा चाहिँ हामी जान्छौँ पुरानै ट्रेन्डमा गयो भने चाहिँ हाम्रो एक्जिस्टेन्सको कुरा चाहिँ नहुन सक्छ। मैले चाहिँ यति भने थ्याङ्क यू।
Thank you so much, our network coordinator, Ms. Shreya Casey. She has already left by addressing some climate facts and by saying that although we live in the midst of pandemic, but climate change is just as much of a crisis as it was before. So we youths should join together for climate action in every possible way from us and as a community level. Thank you so much, Shreyadi. Now, without further delay, I would like to call our newly appointed district coordinator, Ms. Diksha Subedi, for the ending of this program. And I would like to say bye to all of the participants. मैले चाहिँ यति भन्दै दीक्षा सुवेदीलाई फ्लोर दिएर आफू बिदा हुन चाहे. Thank you. Thank you, moderator Samiksha Pokhrel. र आजको हाम्रो यस सेसनमा चाहिँ क्लाइमेट टक अन द टपिक युथ फर क्लाइमेट एक्सन इन नेपालमा चाहिँ हाम्रो प्रेजेन्टर मिस सबिना ग्यावालीले चाहिँ धेरै कुराहरू जोडिसक्नु भएको छ। यहाँ हजुरहरू 40 जना युथहरू अघि मैले देखिरहेको थिएँ होइन, सबैजनाले नै अलिकति चाहिँ यो टपिकमा के रहेछ भन्ने कुरा चाहिँ धेरैजनाले थाहा पाइसक्नु भएको छ। र साँच्चै नै हजुरहरूलाई चाहिँ के लाग्छ त नि, मैले एउटा युथ भएर के गरिरहेको थिएँ इन्भाइरोमेन्टमा भनेर हजुरहरूले चाहिँ अहिले प्रेजेन्टेसन हेर्दा हेर्दै पनि सोच्न सक्नुहुन्छ कि म एउटा युथ थिएँ होइन, म युथ छु अहिले पनि, सबैजना यहाँ आउनुभएको पक्कै पनि युथ नै हुनुहुन्छ र मैले के गरिरहेको रहेछु इन्भाइरोमेन्टको लागि भनेर चाहिँ हजुरहरूको दिमागमा पक्कै पनि स्ट्राइक भयो होला है सबिनाजीको प्रेजेन्टेसनबाट। र मैले के गर्न सक्ने रहेछु, मसँग पोटेन्सियल रहेछ तर मैले किन इम्प्लिमेन्ट गरिरहेको छैन, मैले किन एक्जिक्युट गरिरहेको छैन, मैले किन क्लाइमेट चेन्ज रोक्नको लागि चाहिँ एज एन इन्डिभिजुअल चाहिँ केही इनपुट दिएको छैन भनेर चाहिँ हजुरहरूले पक्कै पनि सोच्नुभयो होला। र आजको प्रेजेन्टेसनबाट चाहिँ हजुरहरू चाहिँ एउटा स्टेप चाहिँ चाल्नुहुन्छ भन्ने चाहिँ म विश्वस्त छु है। र श्रेया दिदीले पनि अघि धेरै कुराहरू जोडिसक्नु भएको छ, ग्लोबल कन्टेक्स्ट टु नेसनल कन्टेक्स्ट है। हामीले चाहिँ लिडर्सहरूले चाहिँ के गरिरहेको छ है, सधैँ भन्छौँ नि लिडर्सहरूले यो गरेन ऊ गरेन, तर हामीले के गर्यौँ त्यो त हामीले हेरेकै छैन कि। सधैँ अरूको कुरामा चाहिँ गल्ती निकाल्छौँ कि हामीले, लाइक लिडर्सले यस्तो गरेन, लिडर्स नेपालको लिडर्स अरू इन्टरनेसनल लेभलको लिडर्सहरूले नगरेर यस्तो क्लाइमेट चेन्ज भयो होइन, तर हामीले चाहिँ के गरेछौँ त्यो पहिला हेर्नुपर्छ कि। सो आफ्नो एज एन इन्डिभिजुअल आफूले गरिरहेको छ भने बल्ल अरूलाई चाहिँ हामीले पोइन्ट आउट गर्न सकिन्छ नि त। सो इट्स टाइम टु एक्ट नाउ भन्छु है मैले चाहिँ। अब भनेको हामीले गर्नुपर्छ अनि बल्ल हामीले अरूलाई पोइन्ट आउट गर्न सकिन्छ। एन्ड नेक्स्ट कुरा चाहिँ मैले के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ युथहरूले चाहिँ गर्न खोजिरहेको हुन्छ तर कम्प्लिट नलेज नभएको कारणले गर्दा चाहिँ अपुरो हुन्छ कि। अनि अपुरो भएको कारणले गर्दाखेरि चाहिँ जे कुरा चाहिँ दिन खोजिरहेको हुन्छ नि समाजमा त्यो कम्प्लिटली दिन सक्नु हुँदैन, पोलिसी लाई चाहिँ फलोअप गरेको हुँदैन। अनि कस्तो प्रविधि छ भने नराम्रो कुरा चाहिँ यति छिटो फैलिन्छ कि हाम्रो समाजमा। अहिले भर्खर हजुरले चाहिँ सोसियल मिडियामा ट्रेन्ड देख्न सक्नुहुन्छ कि लाइक समथिङ च्यालेन्ज है, क्लाइमेट चेन्ज मिटिगेट गर्नको लागि च्यालेन्ज गरौँ न त। हो साँच्चै नै च्यालेन्ज गर्ने भने ओके लेट्स हामीले चाहिँ क्लाइमेट चेन्ज मिटिगेट गर्नको लागि चाहिँ च्यालेन्ज गरौँ, इन्डिभिजुअल एक्सनको लागि चाहिँ च्यालेन्ज गरौँ है। हाउ एन इन्डिभिजुअल क्यान कन्ट्रोल क्लाइमेट चेन्ज भनेर त्यस्तो च्यालेन्ज गरौँ न। हो मैले एउटा च्यालेन्ज गरेँ भने चाहिँ आइएम ड्याम स्योर कति कम मान्छेहरू चाहिँ त्यसमा इन्भल्भ हुन्छ होला कि। राम्रो कुराको लागि चाहिँ इन्भल्भ हुन चाहिँ सबै मान्छे पछि हटिरहेको हुन्छ कि, बट नाना थरीको च्यालेन्जहरूमा चाहिँ यति छिटो भाइरल हुन्छ कि। हो अबको टाइम भनेको चाहिँ हामीले त्यस्तै क्याम्पेनहरू रन गर्नुपर्छ कि जसले चाहिँ युथहरूलाई चाहिँ यति छिटो एट्र्याक्ट गरोस् कि जति लाइकहरू आउँछ नि अरूमा हो त्यति नै लाइक आओस् हाम्रो पोस्टहरूदेखि लिएर एभ्री कुरामा चाहिँ। अनि सोसियल मिडियामा देखाउने मात्र होइन कि, सोसियल मिडियामा देखायो बट आफूले चाहिँ प्लास्टिक बोतलहरू युज गरिरहेछ फालिरहेछ है, त्यो चाहिँ द्याट्स नट गुड। जे हामीले भनिरहेको हुन्छ नि त्यो व्यवहारमा पनि देखाउनु पर्छ है। अनि चाहिँ थुप्रै अर्गनाइजेसनहरूले चाहिँ यो क्लाइमेट चेन्जमा काम गरिरहेको छ, युथहरूले काम गरिरहनु भएको छ, तर 2,64,94,504 पपुलेसनमा चाहिँ जस्ट 1,000, 2,000, 3,000, 5,000 to 10,000 पिपलले गरेर त हुँदैन नि। 2 करोड जनता छ नेपालमा अनि 10,000ले चाहिँ क्लाइमेट चेन्जमा काम गर्नुभएको छ। 10,000 मध्ये पनि 5,000 त सोसियल मिडियामा देखाउनलाई गर्नुहुन्छ, 5,000ले चाहिँ भित्र मनबाट गर्नुहुन्छ होला। हो अब भनेको चाहिँ सबै पिपलहरू लाग्नुपर्छ के, सबै युथहरू लाग्नुपर्छ। जति युथहरू छौँ नि चिल्ड्रेनदेखि लिएर अनि युथहरू चाहिँ हामी लाग्नुपर्छ है क्लाइमेट चेन्ज मिटिगेट गर्नको लागि। इट्स टाइम टु एक्ट नाउ। हामीसँग अर्को प्लानेट जानको लागि चाहिँ प्लानेट बी छैन कि, जस्ट दिस इज
अर्थ नै हो हामी बस्नको लागि है। अब नेक्स्ट प्लानेटमा गएर सेटल हुन्छ भन्ने कुरातिर हामी सोच्नु नै हुँदैन, जे छ हामी त्यसैलाई बचाउनु पर्छ जस्तो लाग्छ। सो we as a youth can do better to preserve this nature, to preserve this earth, to preserve this planet. So it's time to act now. र सबैजना चाहिँ युथहरू आज हामीसँग जोडिनु भएको छ। सो म सबैजनालाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु फ्रम myself and also from the Anveship Khara team. अनि चाहिँ आजको हाम्रो प्रेजेन्टर सबिना ग्यावालीलाई पनि धेरै धन्यवाद। उहाँले चाहिँ धेरै नै रिसर्चहरू गरेर चाहिँ रोल अफ युथ इन क्लाइमेट एक्सन भन्ने टपिकमा धेरै कुराहरू चाहिँ एड्रेस गरिसक्नु भएको छ र हामीलाई सेन्ट्रल बाट साथ दिनुभएको श्रेया दिदीदेखि सबैजनालाई पनि धेरै धेरै थ्याङ्क यू। अनि हामीले मेन्टिमिटर फिडब्याक लिङ्क पनि ड्रप गरेको छौँ है, त्यहाँ चाहिँ क्वेसनहरू छ। त्यो क्वेसनहरूमा चाहिँ हजुरहरूले चाहिँ एड्रेस गर्न सक्नुहुन्छ आफूलाई लागेको एन्सरहरू। सो हामीले चाहिँ त्यो हजुरहरूले के बुझ्नु भए पनि हामीले थाहा पाउन सक्छ। र म आज यति मात्र भन्छु कि अब भनेको हामीले के गर्नुपर्छ, यो समाजमा के गर्नुपर्छ, हामी चाहिँ एउटा रोल मोडल हुनुपर्छ, अरूको लागि इक्जाम्पल हुनुपर्छ। अनि बल्ल हामी भन्न सक्छौँ कि यस वी आर द युथ हु आर डुइङ टु मिटिगेट क्लाइमेट चेन्ज। हामीले चाहिँ के गरिरहेको छौँ क्लाइमेट चेन्ज रोक्नको लागि भनेर चाहिँ हामीले भन्न सकिन्छ। सो इट्स टाइम टु एक्ट नाउ एन्ड लेट्स युनाइट टुगेदर टु प्रिजर्भ दिस प्लानेट एन्ड ह्यान्ड ओभर टु द नेक्स्ट जेनेरेसनको ह्यान्ड ओभरको लागि चाहिँ हामीले यो प्लानेटलाई बचाउनु पर्छ र हामी एज एन इन्डिभिजुअलबाट नै स्टार्ट गर्नुपर्छ भन्ने शब्दका साथ म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू एभ्री वान। र इन्डिङमा चाहिँ एउटा ग्रुप फोटो लिएर चाहिँ आजको क्लाइमेट टकलाई चाहिँ अझै सक्सेसफुल बनाउन चाहन्छु है। सबैजनाले चाहिँ क्यामेरा अन गरिदिनुहोस् है त। टेक्निकल टिमलाई चाहिँ मैले स्क्रिनसट लिनको लागि चाहिँ आग्रह गर्छु। सो सबैजनाको क्यामेरा अन हुनु पर्यो है। स्टिल मैले चाहिँ सम अफ द पिपल पार्टिसिपेन्ट्सको चाहिँ क्यामेरा अन देखेको छैन। मिल्ने जति सबैले क्यामेरा अन गरिदिनुहोस् है। सो लेट्स सेलिब्रेट टुडे। सेलिब्रेट नै सेलिब्रेट हो। यो नानीसँग त ढिलो भइसक्यो पकाउन लगाएर सेलिब्रेट नै गरिदिँदैन। समीक्षा दिदीलाई जानेबाट हिजो त ओके समीक्षा भयो। ओके सो थ्याङ्क यू एभ्री वान। सबैजनाले चाहिँ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र आजबाट नै हामी क्लाइमेट प्रति चाहिँ झुकाव भएर कामहरू गर्नुपर्छ र सबैजनालाई चाहिँ स्टे होम स्टे सेफ। कोभिडको बेलामा चाहिँ घरभित्रै बस्नु होला र अरूलाई पनि घरभित्रै बस्नको लागि चाहिँ आग्रह गर्नु होला है त। ओके बाई बाई, हेभ अ ग्रेट डे। ग्रेट नाइट।